नमस्कार। राज्यको अत्यावश्यक र बेसिक निड्समा पर्ने, पिपुलको बेसिक निड्समा पर्ने र राज्यले उपलब्ध गराउनै पर्ने वर्तमान हाम्रो संविधानलाई हेर्ने हो भने मौलिक हकको रूपमा रहेको शिक्षा। तर जति महत्त्व शिक्षाको छ, शिक्षा क्षेत्रभित्र प्रवेश गर्ने हो भने त्यति नै यसको व्यथितिहरू बाहिर आइरहेको पाइन्छ। अहिले भर्ना अभियान सुरु भएको छ। हरेक वर्ष राज्यले नयाँ शैक्षिक सत्रमा भर्ना अभियान चलाउने गर्छ। यसपालि अलिकति अगाडि बढेर सरकारले हरेक नागरिकलाई एकजना बालक वा बालिका जिम्मा लिएर भर्ना अभियानमा सघाउन आह्वान गरेको छ भने राजनीतिक नेतृत्वहरूले भर्ना गरि पनि सक्नु भएको छ। भर्ना अभियानमा संख्या हेरिन्छ, सबै बालबालिका आए कि आएनन्, तर त्यसलाई टिकाउने, त्यसको गुणात्मकको विषयमा त्यति साह्रो छलफल भएको पाइँदैन। त्यो सम्बन्धमा यदि डेटा खोज्न जाने हो भने त्यति आशलाग्दो डेटा पाइँदैन र बिचमा छाड्ने गरेको तथ्याङ्क पनि उति नै छ। अर्कोतर्फ हाम्रो देशमा बढी चर्चा हुने भनेको निजी र सरकारी विद्यालयले दिने शिक्षा बीचको अन्तरमा छ। धेरैले सामुदायिक विद्यालयमा नै पढाउनु पर्छ, सामुदायिक विद्यालयलाई जोड दिनुपर्छ, निजी महँगो भयो, अनेक खालको, अझ एक्सट्रिममा जाने भने त निजीले अभिभावकलाई लुटे भन्ने शब्दका प्रयोग गरिराखिन्छ। समग्रतामा के हो त, हाम्रो देशमा अहिले चलिरहेको शिक्षा निजी पनि छ, सामुदायिक पनि छ, गुठीबाट पनि सञ्चालित स्कुलहरू छन्। समग्रतामा के हो त, हामीले गरिरहेको काम जम्मै गलत हो अथवा हामी यसमा केही सुधार गर्यौँ भने ठिक ठाउँमा पुग्छौँ? आजको संवादमा हामी यस विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ। कुराको सुरुवात शिक्षाविद मनप्रसाद वाग्लेबाट गर्न चाहे। मन सर, स्वागत छ। नमस्कार। भर्ना अभियान चलिरहेको छ र हरेक बालबालिकाले विद्यालय जानै पर्छ, यो बेसिक कुरा भयो। सरकारले त्यसमा जोड दिएर भर्ना अभियान पनि चलाएको छ। तर हरेक वर्ष भर्ना गरिसकेपछि चाहिँ त्यसमा त्यति साह्रो छलफल भएको पाइँदैन र पछि अर्को वर्ष के भयो त ती विद्यार्थीको स्थिति भनेर त्यति साह्रो डेटा पनि पाइँदैन। तर के सुन्नमा पाइन्छ भन्दाखेरि चाहिँ ड्रप आउट धेरै भयो भन्ने कुरा गरिन्छ। हामी हरेक बालबालिकाले विद्यालय प्रवेश गर्ने कुरा गरिरहँदा कहाँनिर चुकेका छौँ अथवा अहिले हामी ठिकै मार्गमा हिँडिरहेका छौँ ड्रप आउट नम्बर हेर्दाखेरि पनि? अब यस्तो छ, हामीले शिक्षा विभागकै फ्ल्यास रिपोर्टलाई हेर्ने हो भने पनि 1 देखि 5 सम्मको सालाखाला ड्रप आउट 41% बढी छ। ड्रप आउट मात्रै होइन, किनभने फेल हुने सङ्ख्या पनि त्यहाँभित्र छ। वेस्टेजको कुरा गऱ्यो भनेदेखि 1 देखि 8 सम्मको वेस्टेज हेऱ्यो भने झन्डै 65% 1 देखि 8 सम्मको वेस्टेज छ। 1 देखि 10 सम्मको एसई परीक्षाकोलाई हेरियो भनेदेखि त अहिले तपाईँको ग्रेडिङ सिस्टम आएपछि त्यति नदेखिएको मात्रै हो, तर त्यो झन्डै 80% वेस्टेज छ। हामीसँग 75 to 80% को वेस्टेजमा छ। विगत 7-8 वर्षको रिजल्टलाई हामीले हेऱ्यो भनेदेखि यो किन भइरहेको छ त भन्दाखेरि चाहिँ स्कुल छोड्ने पनि दर त्यत्तिकै बढ्यो। विद्यालयमा टिकाउनै नसक्ने अवस्था के कारणले परिआयो भन्ने कुराहरूमा हामी जाउँला। तर के भने बालबालिकालाई बाजागाजा बजाएर चक्लेट दिएर स्कुलमा ल्याउने काम त गरियो, तर स्कुलमा ल्याइसकेपछि कक्षामा सिकाउने, विद्यालयमा टिकाउने र बजारमा बिकाउने काम त भएन। यो नभएपछि के भयो भन्दाखेरि त्यो बच्चाहरूले त त्यो उनीहरूले जुन पढ्ने कुरो थियो नि त्यसको कुनै अर्थ उनीहरूसँग भएन र उनीहरू बिस्तारै विद्यालयबाट बाहिर जान खोजेको अवस्था हो। र अहिले जुन भर्ना अभियानमा अहिले चाहिँ अभिभावकत्व लिनेदेखि लिएर होइन, प्रधानमन्त्रीज्यूले उहाँ मुगुमा गएर एकजना विद्यार्थीलाई भर्ना गर्नुभयो, शिक्षा मन्त्रीज्यूले गर्नु, सबैले गर्दैछन्। मैले के भनेको छु भने हामीले अब संविधानमा 1 देखि 8 कक्षासम्म आधारभूत शिक्षा चाहिँ अनिवार्य र निःशुल्क भनिसकेको अवस्थामा भर्ना मात्रै गरेर दायित्व पुरा हुँदैन है। जुन विद्यार्थीलाई हामीले दायित्व लियौँ, अब राज्यको दायित्व सबै विद्यार्थी ल्या भनेको छ, प्रत्येक नागरिकलाई राज्यले प्रदान गर्ने आधारभूत शिक्षा चाहिँ निःशुल्क र अनिवार्य पाउने मौलिक हक हुनेछ भनिसकेपछि त भर्ना मात्रै भएर पुगेन, त्यसलाई 8 क्लाससम्म पुरा गराउन लाउनु पर्यो। किन 8 क्लाससम्म पुरा गर्न लाउनु पर्यो भन्दाखेरि अब अहिले तपाईँको चाहिँ शिक्षा सम्बन्धी अधिकारको ऐन बन्दैछ। त्यो ऐनमा त्यो विधेयक ड्राफ्टमा एउटा बुँदा छ। 2083 साल वैशाख 1 गतेदेखि 8 क्लास पास नभएका कुनै पनि नेपाली नागरिकले समाजमा केही पनि गर्न नपाउने, बजार खोल्न नपाउने, पसल खोल्न नपाउने, तपाईँको चाहिँ के अरे तपाईँको एनजिओ आइएनजिओमा जान नपाउने, कहीँ पनि जान नपाउने, केही पनि गर्न नपाउने भनिसकेपछि त अब 75 साल वैशाखमा भर्ना भएको विद्यार्थीले 8 वर्ष कम्प्लिट
एजुकेसन पुरा गरेन भने त्यो अवस्था आइपर्छ। त्यो कसको दायित्व? राज्यले दायित्व लियो संविधानबाट। भनेपछि अबको भर्ना अभियान भनेको 8 क्लाससम्म जसरी भए पनि बालबालिकालाई विद्यालयमा टिकाउने र उनीहरूलाई त्यहाँबाट चाहिँ पास गरेर अगाडि बढाउने खालको गुणस्तरीय शिक्षा भयो भने मात्रै यो भर्ना अभियान सार्थक हुन्छ। र अहिलेसम्म पनि तपाईँको के छ भने हामीले 10औं वर्ष भयो यो भर्ना अभियान सुरु गरेको, तर यो अभियान सार्थक नभएको कारण के हो भन्दाखेरि हामीले एक त अर्थपूर्ण सिकाइ कक्षा कोठाभित्रमा दिनै सकेनौँ। म यही विषयमा मेदिन सरसँग आएँ। गुणस्तरीय शिक्षा खालि यो सुनिन्छ मात्रै। गुणस्तरीय शिक्षाको मापन के हो र समग्रतामा भन्ने हो भने हाम्रो देशको सिकाइ पद्धतिलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? अब यो गुणस्तरीयताको सबैको आफ्नै डेफिनेसन पायौँ हामीले। कतिपय ठाउँमा गएर विद्यालय हेर्दाखेरि सफा कक्षा कोठा हैन, अनि कक्षा कोठामा चाहिँ भौतिक सुविधाहरू, विद्यालयले उपलब्ध गराउने खाना खाजाका कुराहरू दिएको ठाउँमा हामीले गुणस्तरीय शिक्षा दिएछौँ भनेर क्लेम गर्ने थुप्रै विद्यालयहरू भेटिन्छन्। तर वास्तवमा गुणस्तरीयता भनेको चाहिँ मेरो विचारमा के जस्तो लाग्छ भने हामीले हाम्रा विद्यार्थीहरूलाई 21औं शताब्दीको लागि आवश्यक सिपहरू, रचनात्मक चिन्तन, महत्त्वपूर्ण सोचको विकास गरायौँ कि गराएनौँ? विद्यार्थीको आफ्नो इन्डिपेन्डेन्ट थिङ्किङ डेभलप गर्ने खालको क्रियाकलापहरूमा हामीले विद्यार्थीलाई संलग्न गराउन सकेको छ कि छैन? गुणस्तरीयता भनेको चाहिँ त्यतातिर हो जस्तो लाग्छ। एउटा शिक्षकले जुन कन्टेन्ट विद्यार्थीलाई जसरी दिन्छ त्यो कन्टेन्ट विद्यार्थीलाई दिँदाखेरि उसले नलेजको कन्स्ट्रक्ट भयो कि भएन, उसले चाहिँ कन्सेप्टहरू डेभलप गरे कि गरेन, र आवश्यक सिपहरू सिकायो कि सिकाएन। विशेष गरेर गुणस्तरीयता यो 3टा कुरामा चाहिँ फोकस हुनुपर्छ जस्तो लाग्छ। यो 3टा चिज जसले गरेको छ त्यो गुणस्तरीयता दियो भन्ने लाग्छ। अब यसमा एउटा क्रस क्वेसन, हजुर, यो 3टा कुरा खर्च धेरै गरेर मात्रै प्राप्त हुने हो अथवा होइन? खर्च धेरै नगरिकन पनि त्यो विद्यालयले दिन सक्छ त्यो विद्यार्थीलाई? केही कुराहरूमा कस्ट आवश्यक पर्छ, तर मुख्य कुरा भनेको शिक्षक नै हो। एउटा शिक्षकले राम्रो प्रश्न सोध्न जान्नु पर्यो। कक्षा कोठामा प्रश्न सोध्नको लागि त खर्च आवश्यक छैन, तर विद्यार्थीलाई प्रश्न सोधिसकेपछि जुन प्रश्नको उत्तर खोजी गर्ने वातावरण चाहिन्छ, एक्टिभिटीहरूमा इन्गेज गर्नुपर्छ, रिसोर्सेसहरू चाहिन्छ, हो कस्ट चाहिँ त्यहाँनिर आएर जोडिने हो। ओके, भनिसकेपछि अब एकैछिन त्यसमा फेरि थप छ। लोकबहादुरजी, अब अहिले भर्खरै मनोज सरले एउटा डेटा प्रस्तुत गर्नुभयो होइन? 1 देखि 5 सम्मको ड्रप आउट 41%, 1 देखि 8 सम्मको वेस्टेज 65%, 1 देखि 10 सम्मको 80%। अब यहाँहरू निजी स्कुल भनेर प्राइभेट स्कुल सञ्चालकहरूको डेटालाई हेर्ने हो भने चाहिँ यो डेटासँग मेल खाँदैन, राम्रो देखिन्छ। अब सरकारको शिक्षा नीति अन्तर्गतको सामुदायिक स्कुलको डेटा चाहिँ यस्तो छ, निजी स्कुलको डेटा योसँग मेल खाँदैन भनिसकेपछि नेपालको शिक्षा पद्धतिमा निजी स्कुलको कन्ट्रिब्युसन खोज्नु पर्यो भने मात्र बिजनेस हो अथवा समग्रतामा यो राज्यको यो जुन डरलाग्दो काहेललाग्दो तथ्याङ्क छ यसमा पनि सम्बोधन गर्नुपर्ने हुन्छ? निश्चय पनि तपाईँले भन्नुभएको कुरामा राज्यकै तर्फबाट हामी नेपाली नागरिक भएकै हैसियतले यसको भरपुर गर्ने हामीले जुन खालको प्लेसमेन्टलाई हामीले भरपुर गर्नुपर्ने थियो त्यो प्लेसमेन्टमा हाम्रो उपस्थिति जनिएको मात्रै हो। र यो उपस्थिति जन्दाखेरि निजी स्कुल खोल्ने कुरा पनि त्यसरी नै सुरुवात भएको हो। र निजी स्कुल खोलेपछि यसका बिचमा राजनीतिक अस्थिरताको बिचमा हामी जसरी टिकेका छौँ र निजी स्कुलहरू जसरी अगाडि बढिरहेछन् त्यहाँ भनेको यिनै कुराको प्रतिस्पर्धा, आफ्नो आन्तरिक व्यवस्थापनमा हामीले सबै कुरालाई सबल बनाउन सकेको कारणले राज्यका आफ्ना संयन्त्रहरू कमजोर भइरहेको स्थितिमा र कमजोर खालका चाहिँ आइडियोलोजीहरू युज भएका कारणले गर्दाखेरि र ती कुराहरूलाई व्यवस्थापन गर्न नसकेको कारणले आजको स्थिति आइपुगेको। आज यो बहस फेरि पनि संविधानमा लेखिएको छ, लेखिने कुरा डाटामा पेश गर्ने कुरा अहिले यहाँ हामी जे बहस गरिरहेछौँ 8 क्लाससम्म फेरि पनि हाम्रो शिक्षाविदले भनिसक्नु भएको छ 8 क्लाससम्म चाहिँ यदि उसले पढेन भने ऊ धेरै कुरा वञ्चित हुन्छ भन्ने कुरा यो कहाँ भने सुनिन्छ? त्यो हिमालको भेगमा सुनेको छ त्यो विद्यार्थीले त्यो कुराको अभाव हिजैदेखि एकदम खाडामा रहिरहेको। मैले सरकारी स्कुल पढेकै हो। म सरकारी स्कुल पढ्दाखेरि मेरो एउटा कुरा दावा के छ भने मैले त्यतिखेर म सरकारी स्कुल पढ्दाखेरि बुढानीको स्कुलमा को पढ्थ्यो? सरकारी स्कुल हो कि त त्यो स्कुल सरकारी स्कुल हो। त्यहाँनिर सम्राद्ध परिवारहरू जान्थे। हामी 4 क्लासमा हामीले इन्ट्रान्स दिएको। उल्टो प्रश्न, यसको ठ्याक्क अर्को पाटोको प्रश्न चाहिँ अहिले एकदम व्यापक रूपमा
निजी स्कुल महँगो भयो सुनेको आइरहन्छ, अखबारमा समाचारमा आइरहन्छ, ढाड सेक्यो, मैले त यतिसम्म तिरेँ, अब लाखौँ भन्ने खालको अनेक कुराहरू आइरहन्छ। जे सिनारियो बाहिर आइराखेको छ, अङ्कमा हेर्न जाने भने बिलमा त्यति पैसा पनि होला, तर त्यो निड हो कि ढाडै सेका हो कि निजी क्षेत्रको शिक्षाप्रतिको र राज्यप्रतिको दायित्वै शून्य भएर हो कि के हो कुरा, त्यसको जड के हो? दुईटा कुरा चाहिँ यसमा जोडिएको, एउटा सेवामूलक व्यवसाय हो यो, त्यसपछि यो नाफामूलक पनि हो। र त्यहाँ के हुन्छ भने इन्डिभिजुअल टिचरहरूलाई हामी ट्याकल गरेको हुन्छ। हामी इन्डिभिजुअल टिचरहरूको फाइनेन्सियल कुराको हामीले उसको क्वालिटीमा धेरै कुरामा लगानी गर्ने र उसको लाइफ स्किलमा हामीले कसरी हामी गाइड गर्न सक्छौँ भन्ने कुरा त्यो कुरामा लगानी गरेको छ। यी सम्पूर्ण धेरैवटा कुराले चाहिँ निजी स्कुल आफ्नो वर्गीकृत अनुसार आफ्नो लेभल अनुसारको फीहरू तोकिएको छ। वास्तवमा सबैको एउटै फी छैन, आफ्नो विविध खालका आफ्ना के अरे स्किलफुल कुरा के अरे हाम्रो टेक्नोलोजी युज गरेको कारणले र दिइरहेको कारणले पनि हामी निजी स्कुलहरू अगाडि आइपुगेको पनि हो। आजको यो 21औं शताब्दीमा त्यो प्रतिस्पर्धी एजुकेसनको बिचमा प्रतिस्पर्धा गराएर ल्याइएको कुरा हो र आज जे तोडिँदैछ वास्तव जे हुँदैछ त्यो कुराको एउटा चाहिँ उपलब्धि हो। मैले जस्तो हुन्छ नि त्यो कुराले गर्दाखेरि यसको उपस्थिति भएको र त्यसको व्यवस्थापन गर्ने कुरामा ती कस्टहरू डिफ्रेन्ट ढङ्गले लागेका हुन् र आफ्नो क्षेत्र अनुसार लागेको छ। मेदिन सर, अघि यहाँले कस्ट लाग्छ भन्नुभयो नि, अब त्यो हो भनेदेखि त सामुदायिक विद्यालयले पनि त्यो पेडागोजी सहित, त्यो सिकाइ पद्धति सहित, प्रोग्रेसिभ लर्निङ एप्रोच जुन भनिन्छ अहिले विश्वको, त्यो एप्रोच सहित जाने भने त उसलाई पनि कस्ट दिनु पर्यो राज्यले। चाहियो भनिसकेपछि महँगो भयो कस्ट बढी लियो के बढी लियो भन्ने जुन एक कोरो आरोप छ नि, त्यसमा सत्यता खोज्न पस्ने कि त्यो निड हो भन्नेमा पस्ने? त्यसलाई दुवैतर्फबाट हेर्नुपर्छ जस्तो लाग्छ। मेरो व्यक्तिगत विचारमा हेर्ने हो भने यो संसारमा सायद हाम्रो मुलुक मात्रै एउटा यस्तो देश हो जहाँ विद्यालय चाहिँ कम्पनीमा दर्ता गरेर चलाउन पाइन्छ, नाफा कमाउन पाइन्छ। अमेरिका या अरू राष्ट्रहरूमा हेर्ने हो भने पनि अधिकांश विद्यालयहरू या सरकारी हुन्छन् या नाफा वितरण नगर्ने इन्डिपेन्डेन्ट स्कुलहरू हुन्छन्। त्यस्तो स्कुलहरूमा अभिभावकबाट फी उठाइन्छ र जति पनि सरप्लस बाँकी हुन्छ ती सरप्लसहरू विद्यालयको र शिक्षकको हितमा खर्च गरिन्छ। हार्वर्ड युनिभर्सिटी आफै पनि इन्डिपेन्डेन्ट युनिभर्सिटी हो, महँगो छ, फी चार्ज गर्छ, तर हार्वर्डको सरप्लस कुनै व्यक्तिको पकेटमा जाँदैन। त्यो हार्वर्ड युनिभर्सिटीले आफ्नो फ्याकल्टीको, आफ्नो विद्यालयको, आफ्नो कार्यक्रमको स्तरोन्नति र त्यसको सबलीकरणमा खर्च गरेको हुन्छ। अब रह्यो कुरा कति फी चाहिँ उपयुक्त हो भन्ने कुरा आयो त्यहाँनिर, एउटा न्यूनतम विद्यार्थीहरूलाई चाहिने सुविधाहरू दिने कुराहरूमा चाहिँ खर्च लाग्छ। टेक्स्ट बुक लिएर कक्षा कोठामा गएर अब आजभोलि चाहिँ चक छोडेर मार्करको भरमा चाहिँ विद्यार्थीहरूलाई जुन सिप सिकाइन्छ, जुन ज्ञान निर्माण गर्न सकिन्छ भन्ने अवधारणा छ, त्यो अवधारणाबाट हामी अघि बढ्ने हो भने हामीले ग्लोबल्ली कम्पिट गर्ने सिटिजन हामी तयार गर्न सक्दैनौँ होला। आफ्नै देशमा बस्ने जेन तेन जीविका चलाउने खालको नागरिक त उत्पादन होला, तर त्यही एउटा मार्कर र पाठ्यपुस्तकको भरले अघि बढ्ने हो भने अब हाम्रा नागरिकहरूले, हाम्रा विद्यार्थीहरूले भविष्यमा विश्वमा अरू राष्ट्रका नागरिकहरूसँग प्रतिस्पर्धा गर्न सक्ने हुँदैनन्। त्यसको लागि उनीहरूलाई चाहिँ हामीले ज्ञान निर्माण गराइदिनु पर्यो र 21औं शताब्दीको लागि आवश्यक जे सिप हो, रचनात्मक चिन्तन, महत्त्वपूर्ण सोच, मैले अघि नै भने हैन, यस्तो खालको डेभलप गर्न नसक्ने हो भने त्यही सूचनाको स्रोत पाठ्यपुस्तकलाई मात्रै मान्ने हो भने हाम्रा बच्चाहरू, अस्ति भर्खर हामीले सोफियाको कुरा गऱ्यौँ, सोफिया बाहेक हामीले केही पनि बनाएनौँ। निजी स्कुल अगाडि आएको कारण अघि लोकबाजीले बताउँदै हुनुहुन्थ्यो होइन, निजी स्कुल अगाडि आएको हो कि सामुदायिक स्कुल पछाडि परेको हो, हाम्रो राज्य संयन्त्रले सामुदायिकलाई बेवास्ता गरेको हो अथवा निजीलाई प्रोभोक गरेको हो? किनभने कम्पनी एक्ट अनुसार जुन 57-58 सालमा दर्ता गरेर आउन दिने चलन सुरु भयो। अघि मेदिन सरले पनि भन्नुभयो समग्रता भन्ने त गलत थियो भन्ने कुरा अहिले पुष्टि हुन आइरहेको स्थिति छ। भनेदेखि भएको के हो जसले गर्दा अब अघि एउटा उहाँको एउटा त्यो सँगसँगै एउटा सेन्टेन्स जोडे, राम्रो सिकाइ भनेको गुणस्तरीय सिकाइ, प्रोग्रेसिभ सिकाइमा जाने हो भने सरकारले तय गरिदिएको त्यो टेक्स्ट बुक भन्दा बियोन्ड पनि जानुपर्ने हुन्छ, जुन आवश्यक त्यो चाहिँ हामी कस्टी हुन्छ। अब सामुदायिक विद्यालय त्यसमा चाहिँ उसले पनि अलिकति खर्च गर्नु, भने खर्च गर्नुपर्ने हुन्छ भने अलिकति खर्चालु त रहेछ नि त। यो कहाँ हो त, यसको जोइनिङ पार्ट कहाँ हो? तपाईँले भनेको सबै हो। किन हो भने नम्बर 1, सामुदायिक विद्यालयप्रति सरकारको उदासीनता पक्कै हो, किनभने गएको 8 वर्षभित्रमा
नेपाल सरकारले शिक्षामा गर्ने लगानी 17.1% घटाएर 9.91%मा अहिले चालु आर्थिक वर्षमा छ नम्बर 1। दोस्रो प्राइभेटलाई प्रोभोक गरेकै हो, उकासेकै हो, किनभने सत्तामा बस्ने, व्यवस्थापिकामा बस्ने, कार्यपालिकामा बस्ने, न्यायपालिकामा बस्नेहरूको पनि आफ्नो निजी विद्यालयहरू यहाँ छ, ओनरको रूपमा छ, लगानी छ। तेस्रो चौधरी ग्रुप र खेताङ ग्रुप जस्तो चाहिँ तपाईँको ग्रुपलाई विद्यालय खोल्न उक्साउने पनि सरकार नै हो, किनभने तपाईँको यो शिक्षा 7औं संशोधन ऐनले शिक्षालाई कम्पनी एक्टमा लगेपछि त्यो दशा भएको हो है। त्यसकारण चाहिँ यो प्रभोग गरेकै हो। त्यसैले व्यापारीले चलाउने, सांसदले चलाउने अनि टाइकुन मान्छेहरूले चलाएर नाफा खाने र अभिभावकलाई मारमा पार्ने पक्कै हो। म तपाईँलाई एउटा किन मारमा पारेछ भने म भन्छु, साथीहरूको विमति होला। एउटा भर्खर एउटा अनुसन्धान गरेको छ यहाँ, तपाईँ लक्ष्मण शर्माजीले अनुसन्धान गर्नुभयो, अस्ति चाहिँ तपाईँको शिक्षाको लागि राष्ट्रिय अभियान नेपालमा उहाँले प्रस्तुत पनि गर्नुभयो। त्यसको आँकडाले के भन्छ भने महिनाको 1100 रुपियाँ फी देखाउने स्कुलले भर्ना गर्दाखेरि 69,000 रुपियाँ लिन्छ। महिनाको 2300 रुपियाँ चाहिँ तपाईँको चाहिँ लिने स्कुलले भर्ना गर्दाखेरि तपाईँको कति 71,000 रुपियाँ लिन्छ। यस्तो त थुप्रै उहाँले चाहिँ 20वटा 25वटा स्कुलको काठमाडौँ भ्यालीभित्र र बाहिर गएर अध्ययन गरेर ल्याएर देखाउनु भयो। अनि के रहेछ त यो भन्दाखेरि नेपाल सरकार शिक्षा मन्त्रालयको शिक्षा विभागले यो संस्थागत विद्यालय शुल्क मापदण्ड निर्देशिका 2072 जारी गरेछ। त्यो जारी गरेपछि उसले के भनेछ भने त्यो तपाईँको चाहिँ यो ट्युसन शुल्क योभन्दा बढी हुन हुँदैन भने एउटा मापदण्ड दियो, उहाँहरू त्यसमा बस्नुभयो। अरू शुल्क चाहिँ के रहेछ फेरि भन्दाखेरि चाहिँ त अभिभावक भेलाको 2/3 पास गरेर उठाउन पाइने भनिदिएपछि त अब व्यथिति त्यहाँबाट आयो, होइन। त्यसकारण चाहिँ यसरी के भने अनि फेरि अरू के रहेछ भने त्यो ट्युसन शुल्कमा उठेको पैसाबाट एडमिनिस्ट्रेटिभ कस्ट र शिक्षक कर्मचारीको तलब भन्दै रहेछ। शिक्षक कर्मचारीको तलब एडमिनिस्ट्रेटिभ कस्टमा चाहिँ थोरै पैसा उठ्ने भयो, बाँकी सबै पैसा सञ्चालक खल्तीमा गयो भने अहिलेको आरोप हो। म पनि त्यो आरोप लगाउँछु। त्यसकारण चाहिँ 1100 रुपियाँ प्रति महिना उठाउने विद्यालयले भर्ना गर्ने बेला 59, 60,000, 70,000, 71,000, 80,000, 1 लाख, 2 लाख पनि कुरा आएको छ लिने। अनि त्यो पैसा चाहिँ सञ्चालकले आफू खुसी खर्च गर्ने, अनि त्यसबाट चाहिँ त्यसको 60% शिक्षक तलबमा खर्च गर्नुपर्छ भनेर छ। अनि त्यो थोरै पैसाको 60% शिक्षकका तलब खर्च गर्दा के हो भन्दाखेरि शिक्षक कर्मचारीको तलब त न्यून भयो, भन्दाखेरि शिक्षक त शोषित भयो। एकातिर अन्य शीर्षकबाट पैसा उठाएर अभिभावक शोषित भयो, अर्कोतिर त्यो तपाईँको शिक्षण शुल्क मासिक शुल्कबाट मात्रै पैसा 60% चाहिँ तलबमा छुट्याएपछि शिक्षक पनि शोषित भयो। यो आरोप सत्य हो र यो आरोप यसको लोकजीसँग एउटा आन्सर लिइहालौँ नि त यसमा, होइन लोकजी? अब यो यहाँ हिसाबमा पनि हुनुहुन्छ होइन, 1100 रुपियाँ फी लिएर 69,000 लेखेर 69,000सम्म एडमिसनमा टोटलमा आउने, 2300 लिएर 71,000सम्म आउने, अथवा भनौँ लाखौँसम्मको पनि छ, उहाँले 2 लाखसम्म लाखौँसम्मको पनि आउँछ। यसको बिहाइन्ड द रिजन के हो? जेन्युन रिजन चाहियो। म डाक्टर साहबसँग त अब धेरै कुरा जान्न चाहन्न, तर एक दुईवटा कुरा के चाहन्छु भने विगत यसलाई प्रमोट गर्ने, यो खालको इन्भाइरोमेन्ट क्रिएट गर्ने उहाँहरू नै हो। उहाँहरू योभन्दा बाहिर छैन। तर एउटा कति स्कुल छ यस्ता स्कुलको 8-10वटा स्कुल होला, 15-20वटा स्कुल बाहेक धेरै स्कुल छैन। तर यो यही डाटा फ्यालिदिइराख्दा के फाइदा भने उहाँहरूको विज्ञता बिक्री भइरहन्छ र उहाँहरू यसलाई विरोध गरिरहनुहुन्छ। उहाँ कन्टिन्यू विरोध गर्ने कुरामा हामीलाई त्यो कुरामा कुनै अनठो छैन। तर कुरा के हो भने यसको कस्ट बेसमा हामी सबै हेर्नु न। तपाईँ अहिलेको काठमाडौँको सिचुएसनलाई हेर्नुहोस्, हामी टिचरलाई दिएको कुरा भित्रै इभ्यालुएसन गर्नुहोस्, बाहिरबाट डाटामा एनजिओहरू युज गरेर कलेक्सन गरेर कुनै हुनेवाला छैन। जहाँ निजी स्कुलहरू छन् सबै वर्गीकृत खालका स्कुलहरू छन् समाजमा। अहिले पनि एउटा कुरा के भने अहिले जस्तो लामिछाने सरले भनिसक्नु भएको छ कि वास्तवमा साँच्चै भन्नुहुन्छ नि राज्यले लगानी गरेर राज्यको सामुदायिक स्कुल र सरकारी स्कुललाई लगानी गर्ने भने यो लेभलको स्कुलहरू बनाउनु पर्छ कि पर्दैन? राज्यले चाहिँ यो लेभलको स्कुलहरू जसरी अहिले नमुना स्कुलहरू जे भन्नु छ जति पैसा लाग्छ भनिरहेको छ त्यही लेभलको स्कुल किन राज्यले नबनाउने? अनि राज्यलाई के भनेको छ, बजेट बढाएको छैन भनेको छ, अनि फेरि अर्को के अरे निजीलाई अर्को पैसा लुटेको छ भनेको छ। त्यो दुईटाको बिचको के कुरा छ? उसको बजेट बढाएको छैन, यसको पैसा लुटेको भनेको छ। यो लेभलको पैसा दिनुपर्छ पर्दैन? आज यो लेभलको लगानी गर्नुपर्छ पर्दैन विद्यार्थीहरूलाई? अघि हामी कोसँग कम्पिटिसन गर्दैछौँ? हामी यहीँका भएका यहीँभित्रको एउटा चाहिँ एउटा कोठरीभित्र छलफल गरेको भित्र विषयवस्तु आज वर्ल्ड वाइज रूपमा कम्पिटिसन गर्नु पर्दैन राज्यले? हाम्रो विज्ञता हाम्रो बच्चाहरूले त्यो खालको लेभलमा जानु पर्दैन? त्यसका लागि लगानी गर्नु पर्दैन? टेक्नोलोजी सबै ठाउँमा युज गर्नु पर्दैन? राज्य त्यो कुरामा जानलाई एग्रेसिभ बनाउने त्यो कुरामा नजाने र यसलाई विरोध गर्ने सर्टेन कुराहरू बाहेक अरू कुनै कुराको ल भन्नु त। आज सरहरू हुनुहुन्छ, शिक्षा मन्त्रीमा उहाँहरू कन्टिन्यू हुनुहुन्छ। आज कति वर्ष भयो राज्यमा शिक्षा परिवर्तन भनेर 28 सालदेखिको कन्टिन्यू हामी नै होइन प्रोडक्सन। आज हामी सरकारी स्कुल पढ्ने मान्छे होइनौँ। सरकारी स्कुल हामी यहाँ किन आएका छौँ? हाम्रो रोजगारीको हाम्रो जब क्रिएट भएको नेपाली नागरिक बाहेक अरू कोही स्कुलले चलाएको छ?
ती मान्छेहरू जिउनको लागि आज कुनै मेन पावर जस्तो तपाईँले अहिले बसिरहँदा सरहरू यहीँ हुनुहुन्छ, हामी त्यहाँ भोगिरहेछौँ। टिचर राम्रो टिचर छैन सर, राम्रो टिचर यहाँ काठमाडौँमा टिकेको छैन, नेपालमा टिक्न छोडिसकेको, बाहिर गइरहेछ। यो बारेमा मैले किन जोडेको, यसमा जोडिरहेको कुरा के भने उसलाई आफ्नो स्यालेरी, आफ्नो उसको यो के अरे योग्यता अनुसारको, उसले नलेज अनुसारको आफूलाई उसले पे नगरेको कारणले उसको परिवार चाहिँ विस्थापित हुनु परिरहेछ। यो कुरामा बहस किन आवश्यक छैन? मैले मेरो अझै पनि प्लस गर्छु, 8-10वटा स्कुलमा मात्रै सीमित नहुँ, राज्यको समग्रतामा भनेको यो समस्या सर्टेन स्कुलमा मात्रै होइन। यो सर्टेन स्कुलमा भए पनि त्यो कुरामा त्यहाँ पनि धेरै कुरा दिएको छ क्या बच्चाहरूलाई। सरले भने जस्तो भन्दा धेरै बच्चाहरूलाई टिचरहरूले साँच्चै त्यहाँ गएर टिचरले खोज्ने भने टिचरलाई हामीले पे गरेको छ। हो, यही प्रश्न मैले मेदिन सरसँग पनि लिन चाहेँ। जस्तै हामी कहाँ अब यहाँको स्कुल फाउन्डेसन होइन ट्रस्ट अन्तर्गत चलिरहेछ, उहाँको स्कुल प्राइभेट स्कुल हो, कम्पनी एक्ट अन्तर्गत चलिरहेछ। यहाँहरूको पनि यस्तै समस्या हो? यो आएको डेटामा 1100 देखाउने अनि 69,000 लिने? दुईवटा चिज छ विजय सर। यसलाई चाहिँ हामीले के हेर्नुपर्छ भने डाक्टर साहबले भनेको कुरामा र भण्डारी सरले भन्नुभएको दुईटै कुराको म बिचको बाटोको आन्सर दिन लागेँ हजुरलाई। हाम्रो ऐनले के व्यवस्था गरेको छ भने विद्यालयलाई श्रेणी विभाजन गरिदिएको छ। विशिष्ट श्रेणी क ख ग घ भनेर छुट्याइदिइसकेको छ। क श्रेणीको विद्यालयले के शुल्क लिन पाउने, ख ग घ र विशिष्ट श्रेणीको विद्यालयले कति शुल्क लिने भन्ने कुरा स्पष्ट रूपमा ऐन नियमावलीमा आइसकेको छ होइन। त्यो ऐन नियमावलीमा आएको कुरालाई विद्यालयहरूले माघ मसान्तभित्रमा विद्यालय व्यवस्थापन समितिबाट अनुमोदन गराएर स्थानीय निकायमा प्रस्तुत गरेका छन्। अब स्थानीय निकाय र जिल्ला शिक्षा कार्यालयहरूले आफ्नो कमी कमजोरी त्यहाँनिर देखाएकै हो। किनभने माघ मसान्तभित्र हामी यति शुल्क लिन्छौँ भनेर बुझाइसकेपछि उहाँहरूले अध्ययन गरेर तैँले लिन पाउँदैनस् भनेर त बताइदिन पर्यो नि स्कुलहरूलाई। ओके, स्थानीय निकाय र जिल्ला शिक्षाहरूले योभन्दा अगाडि तँ यति लिन पाउँछस् यति लिन पाउँदैनस् भनेर पनि बताइदिएन। अनि विद्यालयलाई नबताइसकेपछि हामीले बुझायौँ मौनम स्वीकृति लक्षणम भने जस्तो उताबाट केही आन्सर नआएपछि अब हामीले लिन पाइन्छ भनेर विद्यालयहरूले लिइसकेका छन्। यदि विद्यालयले हामी यति शुल्क लिन्छौँ भनेर स्थानीय निकाय र शिक्षा निकायमा बुझाइसकेपछि शिक्षा निकाय र स्थानीय निकायले कुनै जानकारी गराउँदैनन् भने त्यो गो अहेड भनेकै हो। होइन भने कि त चिठी दिएर चाहिँ तिमीहरूले योभन्दा बढी लिन पाउँदैनौ भनेर तत्काल त्यही अवस्थामा भनिदिनु पर्यो, अनि मात्रै विद्यालयहरूले लिन छोड्छन्। होइन भने के भयो भने बुझाउने कानुनअनुसार बुझाउने कुरा बुझाइदिइसकेका छ। अनि हाम्रा स्थानीय निकाय र हाम्रा शिक्षा निकायहरूले न चिठी दिएर उहाँहरूलाई लिन पाउँदैनस् भन्नुभयो, अनि नभनिसकेपछि स्कुलले लिइसकेपछि किन लियौ भनेर 1 वर्षपछि आएर रोइलो काट्नु चाहिँ त्यो उचित हो जस्तो मलाई पनि लाग्दैन। अब मनोज सर, अब नम्बर मात्रै हेर्न जाने हो भने स्कुलको बिल हेर्ने हो भने यही अघि यहाँले भनेकै डेटा हो, तर समग्रतामा त्यो निड हो कि होइन त्यतिसम्म नगरिकन हामी ग्लोबल सिटिजन तयार गर्न सक्छौँ कि सक्दैनौँ? हामी फेरि अब अङ्ग्रेजी भाषा पनि इन्टरनेसनल ल्याङ्ग्वेजको रूपमा आएको छ, हामीलाई चाहिएकै छ। ग्लोबल सिटिजनका रूपमा कम्पिट गर्न सक्ने मेरो बालबालिका होस् भनेर बाबुआमा बरु एक पेट आधा पेट खाएर अलिकति खर्च पैसा चाहिँ शिक्षामा बालबालिका शिक्षामा गर्न तयार पनि छ भनिसकेपछि अघि लोकजीले उठाउनु पनि भयो, शिक्षा मन्त्रालय अथवा सरकार राज्य प्रोभोक पनि गर्ने कम्पनीमा जाऊ भनेर त्यो अनुसारको पैसा लियो भनेर फेरि अहिले तिमीहरूले ढाड सक्यौ भनेर कुरा पनि गर्ने दोहोरो चरित्रमा रहेको अवस्थाले यो स्थिति सृजना भयो कि होइन? यसो छ, अब चाहिँ सिनारियो चेन्ज भएको छ भनेको अहिलेसम्मको स्थिति भनेको संविधान बन्नु पूर्वका स्थितिबाट गुजेर आएको हो। संविधान नेपालको संविधान 2072 को धारा 31 को मौलिक हकले के भन्छ भने प्रत्येक नेपाली नागरिकलाई राज्यले उपलब्ध गराएको अनिवार्य र निःशुल्क आधारभूत र निःशुल्क माध्यमिक शिक्षा पाउने मौलिक हक हुनेछ भनेपछि निजी विद्यालयको अब कहीँ स्थान छैन। मलाई सोध्नुहुन्छ भने संविधान त है, त्यो संविधान किनभने मौलिक हकमा बोलेको कुरो राज्यले पुरा गर्नुपर्छ र यो देशका नागरिक सबै यो देशकै नागरिक हुन्, तिनलाई चाहिँ निजी विद्यालय पढ्ने चाहिँ मेरो नागरिक भएन भन्न पाउँदैन, उसलाई निःशुल्क गर्दिन भन्न पाउँदैन, उसलाई अनिवार्य गर्दिन भन्न पाउँदैन। भनेपछि राज्यले यो सबै शिक्षाको दायित्व अब आफ्नो जिम्मामा लियो र संविधानको प्रस्तावनामा के भन्यो भने हामी समाजवादप्रति प्रतिबद्ध छौँ भन्यो। भलै तपाईँको अर्को 50-51 धारामा गएर चाहिँ यो समाजवाद उन्मुख भन्यो भनेपछि हामी समाजवादमा जान्छौँ। समाजवादमा जाँदाखेरि वर्ग विभेद हुँदैन, वर्ग विभेद नभएपछि यो सबै नेपालका बालबालिका सबै हाम्रा हुन्, त्यसलाई बराबर रूपमा चाहिँ क्वालिटी एजुकेसन दिनुपर्छ, एकै खालको शिक्षा दिनुपर्छ भन्ने कुरो संविधान ल्याइसकेपछि अब मेरो भाषामा चाहिँ अब नेपालमा संविधान त निजी विद्यालयको स्थान छैन। तर उहाँहरू कहाँ क्लेम गर्नुहुन्छ भने संविधानको धारा 51 ज 2 ले त भनेको छ नि, त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ
यो शिक्षामा राज्यको लगानी अभिवृद्धि गर्दै निजी शिक्षाको लगानीलाई नियमन व्यवस्थापन र सेवामूलक बनाउने भनेको छ। तर अहिलेको डेटाले यो सेवामूलक भएको छैन, यो व्यापारमूलक भएको छ। अघि लोकजीले नै व्याख्या गर्नुभएको छ। हामी के अरे सेवामूलक व्यवसाय भन्दा भन्दै पनि कम्पनीमा गएको हुँदा नाफमूलक भएको पनि भनौँ एक्सेप्ट गरिसक्नु भएको छ होइन। वेदेनजीले पनि हामीले बुझाएको गभर्मेन्टले सुनेन अनि हामीले त्यो लागू गऱ्यौँ, हामीले त्यति नलिउ भनेर त हामी लिँदैन थियौँ नि भन्नुभयो। त्यसको अर्थ के भने लिनेभन्दा बढी त प्रस्तुत गरेर छ नि त। नलिउ भन्दा नलिने हो भने त हामीलाई चाहिनेभन्दा बढी नै प्रस्तुत गरेर छ भनेको त वेदेनजीकै भाषाबाट नै थाहा भइसक्यो भनेपछि हामीले के गर्न खोज्यौँ भने सरकारलाई अलिक बढी देखाउने, त्यसले कन्ट्रोल गरे पनि आफ्नो साइजमा ल्याउने भन्ने एउटा नियत त्यहाँनिर देखियो। त्यसैले चाहिँ यो के छ तपाईँको भन्दाखेरि कति पैसा भए पुग्ने भन्नाले म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। म 5वटा क्लास चलाउँछु। मलाई चाहिँ तपाईँको यो स्टुडियोको नजिकै भएको चाहिँ तपाईँको यहाँ लाजिमपाटमा चाहिँ ठुलो बिल्डिङ लिन मन लाग्यो। त्यो बिल्डिङको भाडा नै चाहिँ वर्षको चाहिँ तपाईँको चाहिँ मैले चाहिँ थुप्रै तपाईँको झन्डै तपाईँको 40-50 लाख तिर्नु छ भने मैले लिएँ भने त्यो पैसा मैले कहाँबाट उठाउने? तैबाट उठाउने हो, उहाँबाट उठाउने हो, उहाँबाट उठाउने हो, अनि तिर्ने हो। त्यो विद्यालयलाई त्यही भवन त्यही ठाउँमा जरुरी थियो कि थिएन? तपाईँलाई कतिवटा कोठा जरुरी थियो, कस्तो खालको कोठा जरुरी थियो? हुन त निर्देशिकाले सबै कुरा भनेको छ, त्यो अनुसार हामी गयौँ कि गएनौँ होइन? यावत कुराहरू छ नि, त्यो कुरालाई वास्ता नगरिकन सञ्चालकज्यूले के गर्नु भने अभिभावकले तिरिहाल्छन्। मैले त अलिकति स्ट्यान्डर्ड वाल ल्याउने हो, त्यहाँ लाने हो, अनि क्वालिटी एजुकेसन हुन्छ भने भरले पनि तपाईँ के छ भने भौतिक पूर्वाधारकै कारणले पनि विद्यालयको शिक्षा चाहिँ अभिभावकमाथि महँगो परेको छ। अब यसमा अघि यहाँले जुन मौलिक हकको कुरा गर्नुभयो नि, अब मौलिक हक बमोजिम जाने हो भने निजी स्कुल बन्द हुनुपर्छ भन्ने हुनुहुन्छ। मेरो भाषा त्यही हो, बन्द हुनुपर्छ होइन। निजी स्कुल बन्द गरिरहँदाखेरि त्यो गुणस्तरको शिक्षा सामुदायिक स्कुलले कहिलेसम्म ग्यारेन्टी गर्न सक्छ? अब स्कुलको कुरा भएन र अर्को यससँगै जोडेको त्यो गुणस्तर भनेको ग्लोबल सिटिजनका लागि हो, नेपाल अथवा काठमाडौँभित्रका लागि। त्यसैले म मान्छु त्यो भनेको भने नेपालको संविधान निर्माताहरूले यति कुरो पनि विचार नगरिकन संविधान बनाएको हो र भोलि निजी स्कुल पनि जानुपर्छ भने संविधानको मौलिक हकको धारा खारेज गर भन्छु म त। यही हो, अरू उपाय छैन। होइन यसो गरौँ, कसो गरौँ भने अहिलेको ग्राउन्ड रियालिटीमा बसेर हो भन्न सकेला। जस्तै उदाहरणको लागि यहाँले भनेको कुरालाई सपोर्ट गर्दै आजको 20 वर्षपछि, आजको 10 वर्षपछि, आजको 15 वर्ष पछाडि हामी सामुदायिक विद्यालय अथवा हाम्रो समग्र देशभरि हरेक विद्यालयमा प्राप्त हुने शिक्षालाई यो गुणस्तरमा पुर्याउँछ जुन ग्लोबल सिटिजनमा कम्पिट गर्नको लागि एकदम क्यापेबल हुन्छ, त्यो बेलामा निजी रहने छैन। लेट्स से लाइक द्याट होइन। अझै पनि काठमाडौँ, ललितपुर, भक्तपुरका 44वटा सामुदायिक विद्यालय हेरौँ निजीभन्दा अब्बल छन्। त्यस कारण निजीले मात्र राम्रो शिक्षा दिएको भन्ने कुरा म विश्वास गर्दिनँ। सामुदायिक त्यसको अर्थ फेरि सामुदायिकले दिएको छैन भनेको यहाँले गनाउनु भएको 41वटा जुन गन्दिनु हो 44वटा विद्यालयले दिएका छन् र बाहिर पनि छन्। तर समस्या के पर्यो भने त्यति नम्बरले टोटल नम्बर अफ एजुकेसन चाहने बालबालिकालाई एड्रेस गर्न सकेन। अब सक्छ, म तपाईँलाई डेटा दिन्छु, फेरि डेटा दिन्छु। अहिले 9.91% राज्यले खर्च गर्यो नि, त्यो भनेको अहिले 1,16 खर्ब रुपियाँ चाहिँ अहिलेको चालु आर्थिक वर्षमा नेपाल सरकारले शिक्षामा लगानी गरेको। उहाँले के गर्नुभएको छ भने अन्तर्राष्ट्रिय सभा सम्मेलनमा गएर म 20% शिक्षामा लगानी गर्छु भनेर सही गरेर आउनु भएको छ। अब 20% लगानी गर्ने हो आगामी आर्थिक वर्षमा भनेदेखि चाहिँ यो चाहिँ तपाईँको अब 15 खर्बको बजेट हो, सिलिङ अहिले 15 खर्ब 41 अर्बको सिलिङ हो। त्यो भनेको तपाईँ के हुन्छ भने कति हो तपाईँको 3 खर्ब होइन, 3 खर्ब 8 अर्ब रुपियाँ चाहिँ शिक्षामा आउने हो नि। अब 20% जाने हो। अब अहिलेको 1,16 खर्ब र 3 खर्बको बिचको 2 खर्बको रुपियाँ त्यहाँ फरक पऱ्यो नि। त्यो 2 खर्ब रुपियाँ नेपाल सरकारले शिक्षा निजीबाट लिएर उनीहरू कसरी सञ्चालन, त्यस्तै प्रकारको तपाईँको भौतिक सुविधा, त्यस्तै प्रकारको तपाईँको प्राविधिक प्रविधिको सुविधा, त्यस्तै प्रकारको मानवीय सुविधा क्रिएट गर्नुपर्छ। पहिलो साल 1 देखि 8लाई आधारभूत शिक्षालाई त्यो खर्च लगाउनुपर्छ, दोस्रो साल माध्यमिक शिक्षालाई त्यो खर्च लगाउनुपर्छ, अनि निजी विद्यालय र सामुदायिक विद्यालयबिच कम्पिटिसन गर्ने एउटा बाटो खुल्छ। भनिसकेपछि निजीलाई यहाँले भने जस्तो बन्दकै सिचुएसन यदि त्यो मौलिक हक पढेर अर्थ गर्दाखेरि भन्ने हो भनेदेखि राज्य एक्टिभ हुनु पर्यो, राज्यले सामुदायिकमा ध्यान दिनै पर्यो, नीति निर्माण कानुन लगानी के हो बढाएर ग्लोबल्ली कम्पिट गर्ने सामुदायिक विद्यालय बनाउनु पर्यो। अनिखेर मात्र। अनि एउटा कुरा सर, त्यति भइसकेपछि को जाला त निजी विद्यालय? अहिलेसम्मको समस्या त्यही हो। अझै जान्छन्। मैले भनेको त्यही हो। अमेरिका जस्तो देशमा, अस्ट्रेलिया जस्तो देशमा, बेलायत जस्तो देशमा पनि निजी विद्यालयमा पढाउने रहर गर्ने पैसा भएका, जस्तो अमेरिका कुरा गर्नु भने वकिल र डाक्टरले निजी विद्यालयमा पढाउँछन्, त्यसले हाम्रो विद्यालय विश्वास गर्दैनन्। अमेरिकामा त अर्को पनि छ, सामुदायिकलाई पनि विश्वास नगर्ने, निजीलाई पनि विश्वास नगर्ने होम स्कुल खोलेर पनि चलाछन्। आफ्नै घरमा पढाएर बच्चा पढाएर पनि त्यही स्ट्यान्डर्डमा लाने, त्यही जाँच दिने गर्ने पनि गरेका छन्। त्यस कारण विभिन्न विकल्पहरू छन्। तर अहिलेको विकल्प के हो भने नेपाल सरकारले 18% विद्यार्थीहरू निजी विद्यालयमा पढ्छन्, 82% विद्यार्थीहरू सामुदायिकमा पढ्छन्। 18% विद्यार्थी
लाई हामीले टार्गेट गरेनौँ र त्यसलाई सामुदायिकता ल्याउन खोज्यौँ भने सञ्चालक डुब्ने हो। निजीकरण गर्दै गएर 82% निजीकरणतिर धकेल्ने भने देश डुब्ने हो। विचार गरौँ हामी राज्य डुब्छ। सार्वजनिक सामुदायिक शिक्षा डुब्यो भने त देशको सम्पूर्ण तपाईँको अङ्ग डुब्ने भयो। त्यस कारण चाहिँ हामीले के विचार गर्नु भने 18%लाई तपाईँको चाहिँ अब भनौँ न मान्यता दिएर तपाईँको सञ्चालकलाई मात्रै उकास्ने हो कि है, किनभने त्यो 18% म भन्छु हेर्नुहोस्, ती विद्यार्थीहरू 12 पास भएपछि यो देशमा बस्दैनन् मोस्टली। मन सर जस्तै 57-58 सालमा यो प्राइभेट स्कुल कम्पनी दर्ता गर्ने कुराहरू आइरहँदाखेरि यहाँहरू नै पनि विज्ञ समूहको रूपमा सुझाव दिनुहुन्थ्यो कि अब त्यतिखेर त्यो ठिक अहिले यो ठिक भन्ने के जतिखेर जे आउँछ त्यही ठिक हो कि समग्रतामा हामीलाई चाहिने के हो हाम्रो देशलाई? 58 सालको शिक्षा ऐन 7औं संशोधनलाई तपाईँको यो अस्ति 9 भन्दा अगाडि 8औं शिक्षा 8औं संशोधनले करेक्सन गरिसक्यो। अब चाहिँ कम्पनी एक्टमा विद्यालयहरू दर्ता गर्न त्यो अहिलेको कुरा मैले भन्नु हो 57-58 सालमा त्यो छुट नदिएको भए यहाँहरूको विज्ञ समूहले त्यो कुरा प्रेस्क्राइब नगरेको भए यत्रो निजी स्कुल प्राइभेट कम्पनीको दर्तै हुँदैन थियो नि त। त्यो जसो गल्ती पनि त्यो गल्ती हो, हामीले गरेन, हामीले गल्ती गऱ्यौँ होइन, कम्पनीमा जानै हुन थियो। किनभने तपाईँको चाहिँ यो तपाईँको उसमा गएर कम्पनीमा दर्ता गरेर चाहिँ त्यो बेला के बनाएको थियो भने फेरि म एउटा एक्जाम्पल दिन्छु। त्यतिखेर के भन्यो भने संस्थागत विद्यालय बनाउने भन्ने हो। संस्थागत विद्यालय भने के भने एउटा संस्थाको थुप्रै बिजनेस हुन्छ र शिक्षा पनि त्यो मध्येको एउटा बिजनेस हो। यदि शिक्षामा पैसा पुगेन भने अरू बिजनेसबाट ल्याएर खर्च गर्ने भनियो नि त। त्यसरी संस्थागत नाम राख्यो भने तर विद्यालय संस्थागत हुन सकेन, व्यक्तिगत भयो, फेरि पनि निजी भयो। बिग्रेको त्यहाँनिर भने कम्पनी एक्ट। ओके, अब यो विषयमा हामीले लामो छलफल गऱ्यौँ। म लोकजीसँग जान्छ। लोक खास के हो त अब साँच्चै निजीको भनाइ के हो? मौलिक हकले भनेअनुसार बन्द नै हो अथवा यो देशमा अब निजीको कामै छैन हो? तपाईँहरू के भनिरहनु? डाक्टर साहबले जे भन्नुभएको छ दुईटै कुरा वास्तव अघि तपाईँले एउटा सोधेको 58 सालमा पनि उहाँहरू हुनुहुन्थ्यो, 28 सालमा पनि एक खालका मान्छेहरू थिए, आज 74 सालमा पनि एउटा खालको मान्छे जन्मिरहेछ। यो आइडियोलोजी चेन्ज किन हुन्छ? विचार दिने मान्छेहरूको विचार स्पष्टता हुनुपर्छ र कन्टिन्यू हुनुपर्छ। उहाँहरू किन यो यो बिजनेस गरिरहनु भएको छ? विज्ञहरू किन बिक्री भइरहेछन्? यो बिक्री भएको एक नमुना हो। किनभने प्राइभेट स्कुलमा र कानुन पढाइरहँदाखेरि संविधानका धारा पढिँदाखेरि के बुझ्नुपर्छ भने त्यो धाराले प्रत्येक मान्छेको सुरक्षा गरेको हुन्छ र त्यहाँ प्रत्येक नागरिकको त्यो गर्ने राइट छ। त्यो मौलिक अधिकार मेरो व्यक्तिगत स्वतन्त्रताको कुरा हो। त्यो व्यक्तिगत स्वतन्त्रतालाई सुरक्षित गर्ने काम प्रत्येक ठाउँमा गरेको, मेरो सम्पत्तिलाई सुरक्षा गर्नेसम्मको अधिकार त्यहाँ छ। यो कहीँ नपढिकन दुईटा लाइन पढेर विज्ञता हुँदैन। तर एउटा प्रश्न छ, सब क्वेसन मात्रै, खालि सब क्वेसन मात्रै। तर एउटा कुरा के सत्य हो भने शिक्षा त राज्यले दिनु पर्यो नि। म तपाईँ एउटा कुरा मान्छु, म त तयार छु नि। म सरकारी स्कुल पढेको, फेरि सरकारी स्कुल सक्षम र सबल भयो भने अहिले पनि पढाउन तयार छु। होइन, मैले भन्न खोजेको सिधा शब्दमा चाहिँ शिक्षामा राज्यकै नियन्त्रण हुनुपर्छ, राज्यले लगानी गर्नु। अझै पनि जोड्छु, काठमाडौँभित्रको कुरा र काठमाडौँ बाहिरको कुरा, यो जुन 18% र 82% कुरा आइरहेको छ नि, 82% को हो? जियोग्राफिकल कुरामा समस्या भएको ठाउँमा स्कुल नपुगेको होइन। जहाँ काठमाडौँभित्रको पर्सेन्ट कति हो? काठमाडौँभित्रको पर्सेन्ट, यी कुराहरूमा एनालाइसिस किन हुँदैन होइन? यी सबै ठाउँमा एनालाइसिस गरौँ। कुरा के हो भने डाक्टर साहबले भनेको कुरामा एसएफ बन्द, उहाँले बन्द भनेर हुने हो र? उहाँले बन्द एकछिनमा भनेर हुने हो र? किन उहाँले खोल भनेको बेला खोल्ने हो र? मैले उहाँको विचारलाई भनेको है, फेरि व्यक्तिगत किनभने यो विज्ञताहरूको फ्रिक्वेन्टली बिक्री छ। उहाँहरूको विज्ञताको कुनै काम छैन। अब नयाँ खालको विज्ञता आवश्यक छ। किनभने उहाँले प्राप्त गरेको, मैले गरेको अनुभव पनि राज्यको सम्पत्ति हो। त्यस कारण त्यो राज्यको सम्पत्तिमा के कारणले चाहिँ हामी ब्याक हुनु पऱ्यो, के कारणले निजी स्कुलहरू सबल छन् आजका दिनमा, ती निजी स्कुललाई के कुराको राम्रो कुरा छ त्यो कुरालाई राज्यले टेक ओभर गर्नुपर्छ र त्यो कुरालाई युटिलाइज गर्नुपर्छ। को सञ्चालक को बन्द हुन्छ, कुन मान्छे आग्रह पूर्वक गरेर राखेर यस्तो खालको छिचिमेरो कुराहरू राखेर एउटा मान्छेलाई त बन्द त एउटा सिधा क्वेसन राज्यको ओनरशिप हुनुपर्छ शिक्षामा भन्नेमा के हो त? त्यसमा लोकजी राज्यको ओनरशिप हुनुपर्छ शिक्षामा र राज्यले नै शिक्षा प्रदान गर्नुपर्छ, यो प्राइभेट तर्फ, निजी तर्फ, कम्पनी तर्फ जानु हुँदैन भन्नेमा तपाईको स्टेटमेन्ट? यो बहस कन्टिन्यू बहसको कुरा हो क्या। एक दिनमा यो विचार चेन्ज हुने चिज होइन र प्रोसेस चेन्ज हुँदैन। प्रोसेस चेन्ज हो। तपाईँलाई म एउटा कुरा भन्छु, निजी स्कुल बन्द हुँदाखेरि सरकारी स्कुल यही गरिरहनु, यसरी गरिरहनका लागि हो। यही अहिले जे चल्छ चलिरहेको छ त्यसरी चल्नको लागि त्यसरी त हुन्न। अघि होइन, त्यसरी चल्ने होइन, बन्द गरेर हो कि प्रतिस्पर्धा गराएर हो? प्रतिस्पर्धा गराएर हो क्या। त्यसकारण त्यो नियमन निगमन गर्ने कुरा चाहिँ कानुन संविधानमा लेखिएको छ। भनेपछि तपाईँको भनाइबाट पनि राज्य एक्टिभ भएर आउनु होइन, प्रतिस्पर्धा हुनुपर्छ। राज्य प्रतिस्पर्धा हुनुपर्छ। उहाँले अमेरिकाको कुरा आइरहेको छ नि, अमेरिका वकिल डक्टरहरू हुन्छन्, फेरि पनि नेपालमा ती मान्छेहरू जन्मिन्छन्। म प्राइभेट स्कुलमै पढाउँछु भन्दाखेरि ती मान्छेहरूलाई पढाउने राइट हुन्छ कि हुँदैन? पाइन्छ कि पाइँदैन? पाइनुपर्छ
र प्रतिस्पर्धा त्यहाँ हुन्छ। त्यसकारण प्रतिस्पर्धा गराउनुपर्छ, सरकारी स्कुलले पनि प्रतिस्पर्धा गर्नुपर्छ। त्यसकारण प्राइभेट स्कुलसँग आउनु पऱ्यो नि, नजिक आउनु पऱ्यो नि। अनि हामी हारेको दिन जस्तो हुन्छ नि, निजी स्कुलले हार्छ नि, निजी स्कुल ब्याक हुने नि। किन कसले लगानी गर्छ? बिजनेस डुबेको ठाउँमा कसले लगानी गर्छ? शिक्षामा समग्रतामा राज्यको ओनरसिप हुँदा ठिकै हुन्छ होला, तर निजीको पनि हुँदाखेरि कम्पिटिसनको लागि, राम्रोको लागि मान्छेले खोज्दै जाला, त्यहाँ पनि लिन पाउने स्थिति हुँदाखेरि त्यसमा निजी पनि हुनुपर्छ भन्ने होला। आइडियोलोजिकल्ली के ठिक के बेठिक भन्ने कुरामा हामीले विश्वको उदाहरणहरूलाई लिन सकौँला। तर अहिलेको हाम्रो कुरा गरिरहँदाखेरि निजी बन्द हो कि सामुदायिक स्तर उकास्ने हो कि दुईटैलाई कम्पिटिसन गराएर जुन राम्रो छ त्यो रोज नपाउने गरी नागरिकलाई स्वतन्त्र बनाउने हो कि गर्नुपर्ने के हो? संसारको अभ्यास हेर्ने हो भने सबै राज्यहरूले आफ्नो सार्वजनिक शिक्षामा अधिक मात्रामा लगानी गरेका छन् र त्यो हुनु पनि पर्छ। सार्वजनिक शिक्षा राम्रो भएन भने अहिले मनसरले भनेको कुरामा म के अग्री गर्छु भने देश डुब्छ। र अहिले हाम्रो अवस्था के हो भने देश सार्वजनिक शिक्षा नराम्रो भएकै कारणले हामी पछि परेकै हो। यसमा चाहिँ दुई मत छैन। अर्को एउटा क्वेसन छ त्यससँगै जोड्ने, अहिले सबभन्दा अब्बल शिक्षा नेपालमा पाइन्छ भन्दै पनि सर्टेन % विद्यार्थी बाहिर गएकै छ स्कुल शिक्षादेखि नै शिक्षा लिन। त्यो त रियालिटी हो नि। त्यो त रियालिटी हो। भनेपछि मान्छे त खोज्दै त जाँदो पनि रहेछ नि त। नेपालमै अहिले वर्ल्ड क्लास स्कुलहरू छन् भनेर हामी दाबी गरिरहेका छौँ, र पनि मान्छे जान्छ। यस्तो भयो विजय सर, त्यो वर्ल्ड क्लास स्कुल छ भनेर हामीले भनिराखेका छौँ, लिमिटेसन छ त्यसमा चाहिँ। त्यही कारण मैले भनेको जान त जाँदो रहेछ भन्ने मात्रै उदाहरण लिएको मैले सर्वैजु गर्दै जान्छन्। र अब यो निजी लगानीको कुराहरू चाहिँ अब संसारको अभ्यास हेर्ने हो भने मैले अघि नै पनि भने सिधै एजुकेसनमा लगानी गरेर प्रफिट खल्तीमै हाल्ने चिज चाहिँ सायद हामी कहाँ मात्रै हो यो अवस्था चाहिँ। अरू कन्ट्रिजहरूमा यो छैन। र इन्डिपेन्डेन्ट स्कुलहरूलाई प्रमोट गर्नै पर्छ, किनभने अल्टरनेटिभ थट, अल्टरनेटिभ प्र्याक्टिसेसहरू राज्यले सबै अफोर्ड नगर्न पनि सक्छ। तिनीहरूले गरेको अभ्यासलाई हामीले सिकेर अगाडि बढ्न पनि सकिन्छ। अहिले मनोज सरले के चिज भन्नुभयो भनेको निजी बन्द हो कि लोकजीले भन् जस्तो आओस् न त, राज्य पनि आओस्, हामी पनि जान्छौँ, कुद्दै जान्छौँ, कम्पिटिसन गर्छौँ, नसकेको दिन त हामी मुनाफा पाएन भने छोड्छौँ, हामी लगानीकर्ता हुँदै हुन्छ नि। एउटा कुरा चाहिँ राज्यले के कुरालाई बिर्सन हुँदैन भने निजी विद्यालय खोल्दाखेरिको अवस्थामा यही देशको कानुनभित्र रहेर, ऐनभित्र रहेर उहाँहरूले निजी विद्यालय खोल्नु भएको हो। ऐन कानुनभन्दा बाहिर गएर खोलेको थियो भने तत्काल बन्द गराइदिन सकिन्थ्यो। यो देशको कानुन र ऐन मानिसकेपछि त्यसको पनि विधि र प्रक्रिया होला बन्द गर्ने। त्यो विधि र प्रक्रिया पुर्याउन सकिन्छ, उहाँहरूलाई भन्न सकिन्छ कि अब यति वर्षसम्म चाहिँ तपाईँले चलाउनुहोस्, त्यसपछि यो अवस्था आउँछ है भन्ने। र त्यो टाइम फ्रेम दिइसकेपछि सार्वजनिक विद्यालयहरूको स्तर हामीले माथि लैजान सक्यौँ भने उहाँहरूलाई बन्द गर्नुहोस् भनेर भन्न पनि पर्दैन, त्यो आफै बन्द हुन्छन्। हामीले सकेसम्म सबभन्दा पहिलो कुरा हामीले हाम्रो सार्वजनिक शिक्षालाई सबल नबनाएसम्म हामीले भनेर बन्द पनि हुँदैनन्। अहिले तपाईँले भन्नुभयो जस्तो ती बन्द भइहाल्यो भने पनि अब यो देशबाट धेरै विद्यार्थी बाहिर जान्छन्। यसमा मैले के भने नियम कानुनभित्र उहाँहरू बसेको छ कि छैन भने म एउटा उदाहरण दिन्छु। संस्थागत विद्यालय शुल्क निर्धारण निर्देशिका 2072 अनुसार उहाँहरू चल्या छैन। त्यो भनेको कानुन उहाँले उल्लङ्घन गरेको छ। त्यसले के भन्छ भने 3 वर्षभित्रमा यति कुरो गरेर तिमीहरूलाई कि गाप्छौ कि बन्द गर्छौ भने सरकारले भनेको छ। भने सरकारले यो मुद्दा टिपेर नै उहाँलाई बन्द गर्न सक्छ। म 2-4 मात्रै एक्जाम्पल दिन्छु, धेरै भन्दाखेरि समय छैन होला। एउटा तपाईँको 3 वर्षभित्र भने मापदण्ड के छ भने एउटा कक्षामा 1.4 शिक्षक बराबरको मात्रै शिक्षक व्यवस्थापन गर भनेको छ। 1 शिक्षक बराबर 22 विद्यार्थी गर भनेको छ। एउटा कक्षामा 22 विद्यार्थी मिनिमम, 44 विद्यार्थी म्याक्सिमम, एभरेजमा 33 विद्यार्थी भनेको छ। स्थायी नियुक्ति गर भनेको छ शिक्षकहरूलाई। सरकारी शिक्षकसँग तलब दियो भनेको छ। सुरुको 5 वर्षमा भाडा सम्झौता गरेर आफ्नै चाहिँ तपाईँको जग्गा जमिनको व्यवस्थापन गर भनेको छ। हेर्नुहोस् है, पुरै पनि भएको छैन। हेर्नुहोस्, कक्षाको क्षेत्रफल तपाईँको कक्षा कोठाभित्र 1 वर्ग मिटर आधारभूतलाई, माध्यमिकलाई 1.2 वर्ग मिटर भनेको छ। शिक्षक कर्मचारी तलमा 60% मैले अघि कुरो ल्याइहालेँ, त्यो चाहिँ खालि शुल्कको मात्रै कुरो ल्याइएको छ होइन। त्यस कारण तपाईँको चाहिँ यो किसिमले जुन प्रकारको चाहिँ यो नियम कानुनहरू बनाइएको छ नि, त्यो चाहिँ फेरि शुल्कको विवरण सबैले देख्ने गरी फ्लेक्समा राखेर विद्यालयको मेन गेटमा टाँस्ने भनेको छ। नथिङ इज डन, के पनि भएको छैन भनेपछि उहाँहरूले कानुन अन्तर्गत पनि उहाँहरू सञ्चालन हुनुभएको छैन। यही सञ्चालन शुल्क निर्देशिका मापदण्ड अनुसार पनि उहाँहरूलाई सोध्नुपर्ने कुरो थुप्रै छ नि सरकारले, तर त्यो सोधिरहेको अवस्था छैन, बेग्लै कुरो हो। तर मैले हेर्दाखेरि त यदि यही नियम हो, यही कानुन हो भने त उहाँहरू बोल्दै बन्द गर्नुपर्ने हिसाब आयो। जो उहाँले भन्नु सबै त्यस्ता छैन, थोरै मात्रै यहाँ काठमाडौँमा यस्ता छन्। बाहिर यदि यो नियम लागू गर्ने हो भने 90% निजी विद्यालयहरू यो मापदण्डभित्र पर्दैनन्।
भनेपछि अहिले मेदिनीजीले भने जस्तो कानुनभित्र पनि निजी विद्यालयहरू बाँधिएको अवस्था चाहिँ छैन विजयजी भने मैले त्यसको लागि मैले हजुर अब लोकजी केही भन्नु छ होइन उहाँले केही उदाहरणहरू दिनुभयो त्यसमा तपाईँहरू हिसान अन्तर्गत भएको कारणले पनि मैले भन्नु मेरो 2-3टा कुरा छ वास्तवमा म चाहिँ के भने पोलिसीमै लिड गर्नुपर्छ पोलिसीमै विचार गर्नुपर्छ यो तथ्यगत कुराहरू छन् यसमा कानुन सम्मत त्यहाँका नियमन गर्ने मान्छेले वाज गर्ने उहाँहरूको स्वीकार गरेको नि हजुरको विचार चाहिँ उहाँहरूको विचार चाहिँ कन्टिन्यू केमा हुनुपर्छ पोलिसी लेभलमा उहाँहरूले दिएको थट किन चेन्ज भइरहेछ मेरो कुरा के छ भने यो विज्ञतामा क्वेसन छ क्या आज ओके यो विज्ञता कन्स्टेन्ट भएको भए आज यो लेभल आउने थिएन आज राज्यले कानुन दखडा बन्दैन थिए होइन हिजो किन भयो कन्टिन्यू त्यहाँ त्यो कानुन बनाउँदा यहाँहरूकै विचार के अरे विमर्शहरूलाई कानुनमा बनाइएको कसैले एकाएक आएर बनाएको कानुन एउटा मन्त्री आएर खुसीको कानुन बनाउँदैन यी सबै विचारहरू आएर समाजमा रिफ्लेक्सन भएका विचारहरूलाई ल्याएर कानुन बनाइन्छ समाजमा जन्मिएको कुरालाई बनाइने कानुन हो सबै ठाउँमा त्यो कारणले आज फेरि किन एकाएक बन्द हिजो किन एकाएक खुल्ने यी कुराहरूको चाहिँ म्याचिङ भइरहेको छैन र यो विज्ञताको चाहिँ नीतिगत रूपमा हुनुपर्छ यो तथ्यगत कुरा हो यो तथ्यगत कुरामा कुन स्कुल परेन त्यो कारबाही गर्ने ठाउँमा मान्नु त पर्ने कुरा हो कारबाही गर्नुपर्छ कारबाहीमा हामी भाग्न भोग्ने त किनभने हामीले चलाएको अब मैले यसलाई यो डिबेटलाई कहाँ लगेँ भने अलिकति अप्पर एजुकेसन तर्फ जान चाहे मैले मनु सरबाटै फेरि यो चरण मैले कुरा गर्न चाहेँ अहिले हामी एसई दिएर बसिरहेको विद्यार्थीहरू छौँ र आगामी शिक्षा हामी अगाडि बढ्नको लागि नेपालमा +2 अनि यहाँहरूले आइबी भनेर चलाउनुहुन्छ त्यो खालको भनेको 10+2 को जुन शिक्षा छ त्यो शिक्षाका लागि हामी क्वालिटीमा अनि त्यहाँबाट विषयगत रूपमा पेडागोजीमा अथवा शिक्षण पद्धतिमा हामी कुन स्थितिमा छौँ माथिल्लो तहमा जाने हो भने अब 12सम्म त विद्यालय शिक्षा भयो ओके अहिले फेरि मेदिनीजीसम्म मेरो विमति होला 12 क्लाससम्म संविधान त राज्यले जिम्मा लिइसकेपछि आइबी सीबीएसई ए लेभल नेपालबाट खारेज हुनुपर्छ मेरो विद्यालय शिक्षा राज्यको दायित्व हो उच्च शिक्षामा हाम्रो लोकवादी सरहरूको जस्तो जुन अहिले यो विद्यालय शिक्षा लगानी त्यो लगानीलाई ठ्याक्क लगाएर उच्च शिक्षामा लगाएर प्रतिस्पर्धा गराइदिनुपर्छ अनि उच्च शिक्षामा प्रतिस्पर्धा गर्न पाइन्छ किनभने डब्लुटिओको चाहिँ एग्रिमेन्ट पनि के भन्छ भने विद्यालय शिक्षामा होइन है उच्च शिक्षामा विदेशी पनि आउनु पाउँछ भनिसकेपछि हामी स्वदेशी लगानी चाहिँ किन उच्च शिक्षामा नलाने भन्ने एउटा कुरो मैले चाहिँ मेरो भाषै थियो मैले यो उहाँलाई हटाएर अनि फेरि त्यो एउटा कुरा अघिदेखि बन्द हुनुपर्छ भन्ने शब्द जुन सरले प्रयोग गरिराख्नु त्यो बन्दको पछाडि आज यहाँबाट उठेर गएर तालचा लगाइदिइहाल्नु पर्छ उहाँले पनि भनिसक्नु जुन कुरामा तपाईँ हस भन्न सक्नुहुन्न नि त्यो कुरामा बहस हुन्छ बहसभित्रको एक्सट्रिम केसेस बन्द हो यहाँहरू जस्तो विज्ञले सुझाव दिइरहँदा राज्यलाई अब गएर तपाईँहरू मन्त्री हुनुभयो अब जानुहोस् तालचा किन्नुहोस् कति हजार स्कुल छन् त्यति हजारवटा तालचा किन्नु खुइ लाउनुहोस् भन्ने हो कि बन्द त हुनुपर्छ यो संविधानको धाराले यसो भन्छ तर यो हुनको लागि यो प्रक्रिया पुरा गरेर यो टार्गेट गर्नुपर्छ 9.91 बाट 20% लगानी गर्ने बित्तिकै सरकारसँग जति पैसा हुन्छ त्यसले चाहिँ सामुदायिक विद्यालयको स्तर सुधार्न त लाग निजी विद्यालयतिर त्यति ध्यान नदियो भने त हो बन्द गर्नु भने त त्यो उहाँले भने जस्तो तिमीहरू सरकारी विद्यालयहरू गुणस्तर आयो भने त हामी त कहाँ बाँध्दैन त्यसै जान्छौँ भन्नुभएको छ नि त्यसरी यो उहाँको मेरो बहस हो उहाँले पनि एउटा बहस सिर्जना गर्नुभयो मैले पनि बहस सिर्जना अब एसईको जुन कुरा आयो नि एसईको एउटा दशा के छ भने नि हामी ग्रेडिङमा गयौँ नि ग्रेडिङको सानो कुरा गरौँ ग्रेडिङ गर्ने तपाईँ कापी जाँच्ने अङ्कमा अनि त्यो मार्कसिटमा लेख्ने चाहिँ अक्षरमा भएर ग्रेडिङ सिस्टम हुँदैन क्या ग्रेडिङ सिस्टम भने त्यसले त्यो एउटा डेस्क्रिप्टर छ नि त A+A B+B C होइन C+D भन्ने जुन एउटा चाहिँ त्यो प्रत्येकमा चाहिँ कुन विषयमा C+ आयो भने त्यसको म्याथमेटिक्समा कति क्षमता अङ्ग्रेजीमा कति क्षमता नेपालीमा कति सामाजिक विज्ञान कति क्षमता त्यसले उल्लेख गर्नु पऱ्यो त्यो समष्टिगत रूपमा एक ठाउँमा उल्लेख गरिरहेको छ विषयगत रूपमा उल्लेख गरेको अवस्था पनि छैन विषयगत रूपमा त्यसलाई उल्लेख गरेर विद्यार्थीको मार्किङ गर्न थालेको भए त्यसको अर्थ हुन्थ्यो यसले त अहिले समाजमा के ल्यायो तपाईँको भन्दाखेरि चाहिँ डी ल्याउने पनि पास हुने भयो तर दशा चाहिँ के भने न त्यो माथि गएर पढ्न सक्षम हुने भयो न तपाईँको बजार भेट्टाउने भयो अनि कहाँ गयो त्यो भन्दाखेरि कुम्लो कुट्रो बोकेर खाडीतिर गयो त्यस कारण हाम्रो यो एसई परीक्षामा पनि पाठ्यक्रमले दिएका सिकाइ उपलब्धिलाई सूचकमा बदलेर प्रत्येक विषयको सूचक विद्यार्थीले पुरा गरेर इन्स्योर गरेर अनि ग्रेड दिएर माथि पठाउने सिस्टम भएको भए यो एसईलाई हामीले चाहिँ असाध्यै राम्रोसँग यो छ भनेर भन्न सक्ने अवस्था हुन्थ्यो त्यतिसम्म गभर्मेन्ट पुगेको छैन के भयो भन्दाखेरि एसएलसीमा धेरै विद्यार्थी फेल भए अब दाताहरूको पनि चित्त दुख्यो त्यसकारण चाहिँ कोही पनि फेल हुँदैन भन्ने सिस्टम ल्याउन पाएदेखि त हुन्थ्यो एक किसिमले ग्रेडिङ सिस्टम नराम्रो होइन राम्रो ल्याउनु पनि पर्थ्यो तर बिना तयारी ल्याएको ग्रेडिङ सिस्टमले के भयो त दशा भन्दाखेरि विद्यालयमा पढाउने शिक्षक प्रधान अध्यापकलाई थाहा छैन ग्रेडिङ भने के हो
हेर्नुहोस् न अहिले पनि अब तपाईँ यसमा नि जस्तै अब अहिले हामी सङ्घीयतामा गइसकेका छौँ, स्थानीय तहलाई शिक्षाको धेरै चिजबिजहरू हामी जिम्मा लगाइरहेछौँ, प्रदेशलाई लगाइरहेछौँ, तर सङ्घीय सरकारको मन्त्रीले बोलाएर प्रदेश सरकारका मन्त्रीहरूलाई निर्देशन दिइराख्नु भएको छ। अनि स्थानीय तहका जनप्रतिनिधिलाई बोलाएर स्थानीय सरकार हुन् तिनीहरू पनि स्थानीय सरकारका प्रतिनिधिहरूलाई बोलाएर निर्देशन दिइराख्नु भएको छ। यसले हामी साँच्चै अझै पनि अलमलमा छौँ भन्ने कुरा प्रश्न गरिरहेको छ। दुईटा कुरो, एउटा अहिलेको शिक्षा मन्त्रीजीले के गर्नु भन्दाखेरि उहाँको 10 बुँदे रोड म्याप निकाल्नु भने त्यो 10 बुँदे रोड म्याप राम्रोसँग पढ्यो भने त्यो फेरि एकात्मक सरकारको दङदङ्गी त्यहाँ देखिन्छ। ओके नम्बर अनि 7वटै प्रदेशको सामाजिक विकास मन्त्रीलाई बोलाएर उहाँले शिक्षा मन्त्री मिटिङ गर्नु, त्यो पनि एकात्मक सरकारको दङदङ्गीबाट उहाँ मुक्त हुनुभएको छैन। तेस्रो यो हाम्रो 77वटा जिल्लाको जिल्ला शिक्षा कार्यालयहरू खारेज भयो, तर उहाँले त्यसलाई लगेर कहाँ पोखमा राख्नु भन्दाखेरि सिडिओ कार्यालय अन्तर्गत शिक्षा समन्वय एकाइ शाखा बनाएर त्यहाँ राखिदिनु भयो। अब स्थानीय सरकारलाई सबै शिक्षा जिम्मा दिने होइन, प्रदेशले उच्च शिक्षा हेर्ने, केन्द्रले केन्द्रीय विश्वविद्यालय मात्रै हेर्ने भनिसकेको अवस्थामा त्यो समन्वय एकाइ चाहिँ सिडिओ गृह मन्त्रालय अन्तर्गत लगाएर हेर्नुहोस् है, शिक्षा मन्त्रालयका कर्मचारीले गृह मन्त्रालय अन्तर्गत राखेर शिक्षा कन्ट्रोल गर्ने जुन एउटा चाहिँ उहाँले एउटा प्रदर्शन गर्नुभएको छ, यो संविधान त गलत हो र यो ठिकको ठाउँमा आइपुग्नु मन सर। यसै गरी राज्य अलमलिनाले नै यो जम्मै समस्या भएको हो। एक्ज्याक्टली त्यसकारण निजी विद्यालयको मामलामा पनि राज्य अलमलिएको छ, राज्य ट्र्याकमा आउनुपर्छ भन्ने नै बनायो। म अब लोकजीसँग आएँ, लोकजी अब हामी अहिले एसई पछाडि हामी नेपालमा कस्तो शिक्षा दिइरहेछौँ, के दिइरहेछ? जस्तै अघि हामीले गन्यौँ नि, जस्तै 10+2 पढाउँछौँ भन्यौँ, ए लेभल पढाउँछौँ भन्यौँ, आइबी पढाउँछौँ भन्यौँ, समग्रतामा अझै पनि बच्चाहरू बाहिर जानुपर्ने स्थिति, किनभने हामी हेर्दैछौँ अहिले इन्टरनेसनल एजुकेसन फेयरहरू पनि चलिरहेको छ, बच्चाहरूलाई बाहिर तान्ने प्रयास पनि भइरहेको छ। समग्रतामा हामी कुन लेभलमा चाहिँ हामी शिक्षा दिन सक्छौँ, गुणस्तरीय इन्टरनेसनल कम्पिटिटिभ शिक्षा दिन सक्छौँ एसई पछाडि? होइन, यो हामी दिन सकिरहेका छौँ र वास्तव बस यी भइरहेको छ क्या। त्यस कारणले हामीले दिएको कारणले ए लेभल चलाइरहेको छौँ, सिबिएसई चलिरहेछ, आइबी चलिरहेछ, +2 चलिरहेछ। अब एडिटर साहबले त भन्नुभयो वास्तवमा सिबिएसईको त वास्तवमा के अरे एप्लिकेसन लिनु पर्दैन, यहाँ कसैले भन्न सक्दैन, बोल्न सक्दैन। यहाँ कुरा अब अहिले ग्रेडिङ कुरा गर्नुहुन्छ, वास्तव उहाँ हुनु नहोला, अरू मान्छे कोही विज्ञताको रूपमा त्यहाँ गएर त ग्रेडिङ लगाउने कुरामा कसैको कपी गरेर ल्याइरहेछ। वास्तवमा ग्रेडिङको वास्तवमा त्यही क्याम्ब्रिजको युनिभर्सिटीको के अरे यहाँ ए लेभल चलिरहेको ग्रेडिङ सिस्टम सिके हुने तल के अरे गाउँमा पढाउने स्कुलमा त्यो रिजल्ट बढाइरहँदाखेरि र आज स्थानीय तहमा चाहिँ 12सम्म गइरहँदाखेरि र ग्रेडिङ सिस्टममा रिजल्ट गर्दाखेरिको हालत के छ भन्ने कुरामा, त्यो चिट चुराउने कुरामा कस्तो कुरा कुन लेभलमा छ भन्ने कुरामा विद्यार्थीलाई कसरी प्रेरित गरिरहेछ भन्ने कुरामा बहसै केन्द्रीकृत छैन क्या। म तपाईँलाई वास्तवता चाहिँ हुनुहुन्छ भने वास्तवमा साँच्चै मान्छेहरू रुमाल दिने कामहरू हाम्रो यो विज्ञतामा छ। यो वास्तव यो इन हुनुपर्छ, यो फेज आउट हुनुपर्छ, अर्को फेजको लिडरसिप आउनुपर्छ र विज्ञता पनि नयाँ जन्मिनुपर्छ। मेरो बस कहाँ छ भने नि वास्तव तपाईँले भन्दा नेगेटिभ मात्रै कुरा गरेर लिड हुँदैन क्या, पोजिटिभ कुराको पनि सपोर्ट गर्दै कति कुरालाई राम्रा कुरा छन् कति राम्रा थिएनन् भन्ने कुरा खोइ सरले अहिले भनिरहँदा नि सरले पनि त धेरै नेगेटिभ मात्रै मन्त्रीको हेरौँ मन्त्रीकै देख्नुहुन्छ, हाम्रै देख्नुपर्छ, हामीलाई बन्द भन्नुहुन्छ। उहाँ मन्त्रीको बुदा पढ्नु भइरहेछ। मेरो कुरा कहाँ छ भने स्थानीय तहमा अहिले 12 गइरहेछ नि, सप्तरीको मेरो गौरादा भन्ने गाविस छ, त्यहाँ स्कुलमा त्यो कापी काट्ने मान्छेलाई ग्रेडिङ थाहा छैन, पोलिसी बनाएर त 12सम्म कसरी सञ्चालन गर्न सक्छ? यसमा ध्यान केन्द्रित यो कारणले हामी अहिले निजी स्कुलले ए लेभल चलाउ, गभर्मेन्ट स्कुलले चलाएको छ नि ए लेभल त, गभर्मेन्ट स्कुलले अब विदेशी स्कुल हुने कि नहुने त्यो विदेशी प्रोग्राम हो कि होइन, त्यसका बारेमा चाहिँ के हुने हो, वास्तव राज्य कसरी बोल्ने हो, बुढाइकण्ठमा चलिरहेछ त्यही प्रोग्राम, त्यही सरकारी स्कुलको प्रोग्राम हो त। अनि हामीले चलाउँदा अर्कै हुने, यसो अनमा हेरेर बोलिदिने, यसो अनमा हेरेर अर्को विजयजी एउटा कुरा इन्डी हुनुपर्छ, मैले यो बस चल्नुपर्छ, आज यो विज्ञता अन्त्य हुनुपर्छ, अर्को विज्ञता कन्टिन्यू आजको प्रोसेसमा इन्टरनेसनलाइज हुने कुरामा बहस चल्नुपर्छ र त्यो मिट गर्ने कुराको बहस गर्ने विज्ञहरू आउनुपर्छ। ओके, सरको जुन दृष्टिकोणले तथ्यगत कुरामा जानुपर्छ, तथ्यगत कुराले केही नाप्दैन, नीतिगत तहमा लिड गर्नुपर्छ र तपाईँले भने जस्तो निर्देशन दिने तरिका, बहस गर्ने कुरा एकातिर संविधानले मान्ने, संविधान दिएको कुरा निर्देशन मान्नुपर्छ भन्ने सरले, अर्कोतिर संविधानले स्ट्रक्चर बनाइरहेको छ, त्यो संविधान अनुसार बनेको कानुनले बनाएको स्ट्रक्चर फेरि यसो भयो भनेर नेगेटिभ कुरा दुई ठाउँमा बाज्नु हुँदैन। ओके, मैले अन्त्यमा छु, म महेन्द्र सरसँग लास्ट कमेन्ट लिन चाहेँ। यहाँहरूले चाहिँ एसई पछाडि गरिराख्नु भएको के हो, पढाइराख्नु भएको? विजय सर, अब एसई पछि नेपालमा के अध्ययन गर्न पाइन्छ भन्ने कुरामा म अलिकति जोड दिन्छु। छोटोमा एउटा चाहिँ हाम्रो 11 र 12 को, अब अहिले 10+2 होइन, त्यो कक्षा 11-12 को कोर्स छ, अर्को आइबी छ, अर्को ए लेभल छ, अर्को सिबिएसई छ, अर्को एपी छ। एपी लिङ्कन स्कुलले चलाएको छ, सिबिएसई चलाउने थुप्रो स्कुलहरू छन्, ए लेभल चलाउने 40-50 वटा स्कुलहरू छन्,
आइबी चलाउने युलेन्स एउटा मात्रै विद्यालय छ र 11 र 12 चलाउने थुप्रो विद्यालयहरू छन्। मैले अलिकति फिलोसफिकली के जोड्न खोजेँ भने हाम्रो देशको कक्षा 11 र 12 को पाठ्यक्रम भनेको यो देशको निड फुलफिल गर्नलाई डिजाइन गरेको करिकुलम पढाउने पाठ्यक्रम हो। त्यो चाहिँ ओके। ए लेभल भनेको क्याम्ब्रिजले विशेषतः बेलायतलाई कस्तो खालको जनशक्ति चाहिन्छ, उनीहरूको आवश्यकता के हो भनेर त्यो फुलफिल गर्न डिजाइन गरेको पाठ्यक्रम हो। ओके। सीबीएसई भनेको इन्डियाले आफ्नो देशको निड फुलफिल गर्नको लागि डिजाइन गरेको पाठ्यक्रम हो। एपी भनेको अमेरिकाले आफ्नो निड फुलफिल गर्नलाई डिजाइन गरेको पाठ्यक्रम हो। तर आइबी भनेको कुनै देशको पाठ्यक्रम होइन। यो भनेको चाहिँ ग्लोबल सिटिजन डेभलप गर्नको लागि आइबिओ भन्ने जुन इन्डिपेन्डेन्ट अर्गनाइजेसन छ त्यसले डेभलप गरेको पाठ्यक्रम हो। यो कुनै देशको आवश्यकतासँग यसको जोडिएको छैन। त्यो भएर हामीले आइबिडिपी सञ्चालन गरे हो। जुन कोर्स पास गरिसकेपछि विद्यार्थीहरू एउटा राम्रो ग्लोबल सिटिजन बन्न सक्छन् भन्ने त्यो पाठ्यक्रमको अब्जेक्टिभ छ र हामीले त्यही कोर्स डेलिभरी गरिराखेका हो। अब मैले अहिले जुन भने जस्तो हामीले सीबीएसई पढायौँ भने थाहा छैन त्यसले हाम्रो देशको आवश्यकता परिपूर्ति गर्छ कि गर्दैन। ए लेभल भनेको पनि अहिले मैले भनिहालेँ कि यो देशको आवश्यकता के हो भन्ने कुरालाई हामीले हाम्रो पाठ्यक्रमले तय गर्ने हो। डाक्टर साहब यहीँ हुनुहुन्छ होइन। अब कुन देशको पाठ्यक्रम त्यसले चाहिँ एड्रेस गर्छ त्यो आफै जान्ने कुरा हो। समयको लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद।